guys, welcome back to my channel. आजको भिडियोमा हामी चाहिँ 79 को बारेमा कुराकानी गर्नेछौँ. 79 मा आएको क्वेसन जुन चाहिँ तपाईँको लेफ्ट रिकर्सन हटाउनु भनेको छ. हुन त मैले योभन्दा अगाडिको भिडियोमा म तपाईँलाई 78 को बारेमा कुराकानी गरिदिएको छु. त्यसपछि म तपाईँलाई अर्को एउटा जुन चाहिँ त्यो भिडियोमा दुईवटा इक्जाम्पलको रूपमा कुराकानी गरेको छु. आई थिङ्क तपाईँले त्यो दुइटै भिडियो हेरिसक्नुभयो होला. यदि हेर्नुभएको छैन भने प्लेलिस्टको लिङ्क तल डिस्क्रिप्सन राखिदिन्छु, त्यसबाट हेर्न सक्नुहुन्छ. ल, आजको भिडियोमा हामी चाहिँ 79 को यो क्वेसन रहेको छ, कुराकानी गरौँ न त. ल, अब पहिला आइडेन्टिफाई गरौँ न त, कुन कुनमा हटाउनु पर्ने रहेछ त लेफ्ट रिकर्सन, कुन कुनमा हटाउनु पर्यो पहिला आइडेन्टिफाई गर, त्यसपछि अरू कुराकानी गरौँ. ल, आइडेन्टिफाई चाहिँ कसरी गर्ने त भन्दाखेरि, यो ए भने प्रोडक्सन छ, एबाट स्टार्टिङ छ, सो यसमा पनि तपाईँको यो लेफ्ट रिकर्सन हटाउनु पर्यो. बी भने प्रोडक्सन छ, बीबाट स्टार्टिङ छ, सो यसमा पनि लेफ्ट रिकर्सन हटाउनु पर्यो. तर यो सीमा हेर्नु त, सी चाहिँ तपाईँको प्रोडक्सन त, तर यहाँ चाहिँ याक्सबाट स्टार्टिङ छ, सो यसमा चाहिँ तपाईँको लेफ्ट रिकर्सन हटाउनु परेन. सो यो जे छ त्यही टुप्लोको कपी पेस्ट गर्नुपर्ने हुन्छ तपाईँहरू. ल, अब डाइरेक्ट हामी चाहिँ सोल्युसनतर्फ लाग्यौँ न त, के कस्तो हुनुपर्ने रहेछ भनेर. लेफ्ट रिकर्सन हटाउँदाखेरि पहिला मैले यो ए भने प्रोडक्सनको कुराकानी गर्दैछु, त्यसपछि हामी चाहिँ यो यसको बारेमा कुराकानी गरौँ ल है त. ल, ए भने प्रोडक्सनको जे छ टुप्लोको मैले यहाँ चाहिँ कपी पेस्ट गर्दैछु है त. ल, यो भयो. अब लेफ्ट रिकर्सन हटाउनको लागि के गर्नुपर्ने रहेछ हेरौँ त. यो ब्र्याकेट छ, त्यसपछि बी छ, त्यसपछि यो नयाँ एउटा थप्नियो, ए भने प्रोडक्सन छ, सो एको ड्यासको नयाँ थप्यो. अब त्यस्तै वेमा याक्समा पनि ए भने प्रोडक्सन, सरी, ए ड्यास भने प्रोडक्सन थपेको छ. अब यो ए ड्यास भने प्रोडक्सन थपेपछि इन्ट्रोड्युस त गर्नु पऱ्यो, ए ड्यासको प्रोडक्सन के हो भनेर त थाहा पाउनु पऱ्यो नि त, भनिदिनु पऱ्यो नि त. त्यसको लागि यो के छ, प्लस ए, त्यसपछि ए ड्यास भयो, त्यसपछि यहाँ चाहिँ स्टार ए, अनि त्यसपछि तपाईँको ए ड्यास भयो. अब लास्टमा तपाईँको चाहिँ यो एक्सनल भने थप्नु पऱ्यो, एको प्रोडक्सन छ नि, यो दुइटा स्टेप भाउने भयो. अब बीको लागि पनि गरौँ न त, के हुनुपर्ने रहेछ भनेर. ल, बी माइनस बी नै छ, बी त्यसपछि डिभाइडेड बाई बी छ, त्यसपछि वाई छ, र त्यसपछि स्मल सी छ है त. ल, अब यसलाई इन्ट्रोड्युस गरौँ न त, के हुनुपर्ने रहेछ भनेर. पहिला हामीले यो वाईको गर्छौँ, त्यसपछि बी ड्यास भयो, बी ड्यास एउटा नयाँ थपेको छ, स्मल सी, त्यसपछि बी ड्यास भनेर थपेको छ. अब त्यसपछि बी ड्यास थपेपछि इन्ट्रोड्युस त गरिसक्यौँ, अब यसलाई के हुनु पऱ्यो भनिदिनु त पऱ्यो नि त. सो माइनस बी, त्यसपछि बी ड्यास भयो, त्यसपछि डिभाइडेड बाई बी, तपाईँको बी ड्यास भयो, लास्टमा तपाईँको एप्सनल भयो, बुझ्नुभयो. र यो सीको कपी पेस्ट जस्ताको तस्तै गर्यो. अब फाइनलमा हाम्रो चाहिँ लेख्नु पर्दा के कसरी लेख्ने हेर्दै त, समग्रमा लेख्नु पर्दा भनेको के. ल, रिजल्टिङ ग्रामर विथ लेफ्ट रिकर्सन भनेको छ, आर यल आर भनेको लेफ्ट रिकर्सन भनेको है त, बुझ्नु होला. इज भनिदिएको छु, त्यसपछि के छ, यो दुइटा चारवटा कपी पेस्ट, अनि यो एउटा पाँचवटा कपी पेस्ट गर्नु पऱ्यो है त. ल, हेर्नुहोस् है, ब्र्याकेट बी, त्यसपछि ए ड्यास भयो, त्यसपछि याच ए ड्यास भयो, अब ए ड्यासको पनि जे छ त्यही कपी पेस्ट गरिदिनु पऱ्यो, त्यसपछि स्टार ए ड्यास भयो, त्यसपछि चाहिँ एप्सनल भयो, अब बीको पालो बी भनेपछि वाई, बी ड्यास भयो, त्यसपछि सी, बी ड्यास भयो, त्यसपछि बी ड्यासको पालो माइनस बी, त्यसपछि बी ड्यास भयो, त्यसपछि डिभाइडेड बाई बी, त्यसपछि बी ड्यास भयो, त्यसपछि एप्सनल भयो, र तपाईँहरूको सी जे छ कपी पेस्ट टुप्लुक्क लगाएर गरिदिउँ. ल, यति नै हो तपाईँहरूको चाहिँ एन्सर भयो. ल, होइन त, कति छोटो र मिठो रहेको छ नि त. यसमा बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि, तपाईँहरूलाई यो पछाडिको जे छ टुप्लुक्क यहाँ राखिदिने हो, त्यसमा एउटा नयाँ थपिदिने हो, ए ड्यास भने थपिदिने, र ए ड्यास थपिसकेपछि यसलाई डिफाइन त गर्नु पऱ्यो के अरे, यो प्लस ए छ र यसमा ए ड्यास थप्नु, स्टार ए छ, ए ड्यास थप्नु, ल, लास्टमा यो एप्सनल एड गर्न चाहिँ नबिर्सनु ला, बुझ्नुभयो. ल, अब सिमिलर वेमा बीको पनि त्यस्तै गर्ने रहेछ. ल, आजको बारेमा यति नै कुराकानी गरौँ. अब नेक्स्ट भिडियोमा म तपाईँलाई अर्को टपिकको बारेमा कुराकानी गर्दैछु. सो फर द्याट, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला. सो सी यु इन द नेक्स्ट भिडियो. टिल द्याट, ह्याभ अ गुड डे.